नमस्कार। कार्यक्रम बडीगार्ड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीगार्ड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीगार्ड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजे र पुनः प्रसारण सोही दिन साँझ 6 बजे सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगा तुमडाँडा, सिसाखानी, जलदला, ग्वालीचौर, भीमगिठे, रणसिंह किटेनी र दर्लिङ गाउँ विकास समितिलाई समेटेर बडीगार्ड गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारो बजारमा राखिएको छ। यस गाउँपालिकालाई 10 वडामा विभाजन गरिएको छ। श्रोता, बडीगार्ड गतिविधिको आजको 94औं अङ्कमा उपस्थित भइसकेका छौं। प्राविधिक कक्षका साथी अनिश पाठकसँगै म कार्यक्रम प्रस्तुता तिलक मगर। श्रोता, बडीगार्ड गाउँपालिकाले असार 10 गते आर्थिक वर्ष 2078-79 को लागि 62 करोड 1,25,000 बराबरको बजेट नवौं गाउँसभाले पारित गरेको छ। बडीगार्ड गाउँपालिकाको गाउँसभामा गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र उपाध्यक्ष अमर बहादुर सिरिसले प्रस्तुत गरेको बजेट सभाले सर्वसम्मत पास गरेको थियो। श्रोता, अब हामी असार 10 गते बडीगार्ड गाउँपालिकाले नवौं गाउँसभाले पारित गरेको उक्त गाउँसभामा गाउँपालिकाका उपाध्यक्ष अमर बहादुर सिरिसले प्रस्तुत गरेको बजेट तथा कार्यक्रम सुनौ। जस्ताको त्यस्तै। कोभिड-19 कोरोना रोगबाट प्रभावित सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बडीगार्डवासी जनताहरूलाई कोभिड-19 रोगबाट जोगाइ राख्न तथा संक्रमितको उपचार बसाई व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, कर्मचारी, राजनीतिक कर्मीहरू, शिक्षकहरू, सुरक्षाकर्मी, बुद्धिजीवी, समाजसेवीहरू, देश विदेशबाट आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, 15औं पञ्चवर्षीय योजना, नेपाल सरकार तथा प्रदेश सरकारको नीति, बडीगार्ड गाउँपालिकाको आर्थिक योजना, सरकारवालाहरूको सुझावहरूलाई केन्द्रित गरेको छु। हालसम्मको प्रयासले प्राप्त भएको उपलब्धिहरूलाई सस्ता हुने गरी बजेट व्यवस्था गरेको छु। अब म चालु आर्थिक वर्ष 2078-79 को समीक्षा गर्न चाहन्छु। यस आर्थिक वर्षमा उपभोक्ता समितिबाट सञ्चालनमा रहेका कतिपय ठुला योजनाहरू सम्पन्न भइसकेका छन् भने निर्माणाधीन योजनाहरू चालु आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने आशा लिएको छु। ठेक्का बन्दोबस्तीबाट सञ्चालन भएका गाउँपालिकाको प्रशासनिक भवन, ग्वालीचौर जलदला मोटर बाटो र केशव पोखरी भ्यू टावरको निर्माण कार्यमा विलम्ब भएको भए तापनि कोभिड-19 रोगको कारण नेपाल सरकारले थपेका म्यादभित्र योजना सम्पन्न हुने आशा लिएको छु। सभाको अध्यक्षज्यू तथा सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2078-79 को बजेटको कार्यान्वयनबाट निम्न उद्देश्य प्राप्ति हुनेछन्। यस आर्थिक वर्षदेखि गाउँपालिकाको कार्यालय र वडा कार्यालयको आफ्नै प्रशासनिक भवन हुनेछ, जसबाट दैनिक प्रशासनिक कार्य सञ्चालनमा सहजता आई सार्वजनिक सेवा प्रवाहमा सहयोग पुग्नेछ। विकासको पूर्वाधारहरूको विस्तार र पहुँच बस्ती स्तरसम्म वृद्धि गरी विकासको अवसरलाई सबै बडीगार्डवासीहरूको उपयोग गर्ने अवस्था सिर्जना गर्ने।
समावेशी र समन्वयिक विकासको अवधारणा मार्फत गाउँपालिकाभित्रका सबै वर्ग, लिङ्ग, जात, जाति, सम्प्रदायको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गर्ने, समाजमा विद्यमान सामाजिक कुरीति, विसङ्गति तथा विकृतिहरूको न्यूनीकरण गर्ने, उत्पादनमूलक क्षेत्रमा व्यावसायिकता, उद्यमशीलता विकास गरी आय आर्जन गर्ने, गरिबी न्यूनीकरण गर्ने, रैथाने स्थानीय जातको कृषि उत्पादन र कृषि पकेट क्षेत्रको सञ्चालनबाट आय आर्जनमा वृद्धि भई गरिबी निवारणमा टेवा पुग्नेछ। स्वास्थ्य सरसफाइ तथा शुद्ध पिउने पानी सम्बन्धी चेतनाको स्तर उन्नति गरी स्वास्थ्य समाज निर्माण गर्ने, गाउँपालिकाभित्र सञ्चालन हुने विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा जनसहभागिता, पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व बढाई सुशासन प्रत्याभूति गराउने। आदरणीय सभाध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा आगामी वर्षको बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि तथा पशु विकास, खाद्यान्न उत्पादन वृद्धि तथा कृषि उपज भण्डारण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न रु 71 लाख व्यवस्था मिलाएको छु। भौगोलिक अव्यवस्थित वातावरण अनुसार व्यावसायिक खेती तथा पशुपालनको लागि बजेट व्यवस्था गरेको छु। पशु आहार मिसन, मासु मिसन कार्यक्रममा बजेट व्यवस्था मिलाएको छु। साना तथा गरिब किसानहरूलाई लक्षित गरी बाख्राको पाठी वितरण, करेसाबारी स्थापना, मिनी किट वितरणमा बजेटको व्यवस्था मिलाएको छु। मध्यम स्तरीय प्रविधि युक्त फलफुल नर्सरी स्थापनाको लागि बजेट व्यवस्था मिलाएको छु। राष्ट्रिय तथा स्थानीय महत्त्वको खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यवसायी कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था मिलाएको छु। उपयुक्त भौगोलिक तथा वातावरणीय सम्भाव्यता भएको स्थानमा आलु पकेट कार्यक्रम, स्थानीय रैथाने जातको बाली प्रवर्धन कार्यक्रम, व्यवसायी पशुपालन गर्ने कृषकलाई केही अनुदान दिने, बङ्गुर साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमको लागि बजेटको व्यवस्था मिलाएको छु। एक ओरा एक कृषि पशु प्राविधिक व्यवस्था गर्न बजेटको व्यवस्था मिलाएको छु। यस वर्ष कृषि पशु प्राविधिक 90 वडामा कर्मशः व्यवस्था मिलाइनेछ। सहकारी, बडीघाट गाउँपालिकाका सञ्चालित सहकारी संस्थाहरूको व्यावसायिक क्षमता विकासको लागि सरकारी प्रवर्धन कार्यक्रम सञ्चालन, सहकारी शिक्षा सम्बन्धी तालिम व्यवस्था गरिनेछ। उद्योग तथा वाणिज्य, घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिने बजेटको व्यवस्था मिलाएको छु। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ उद्यमी सिर्जना गर्ने, उद्यमीहरूको स्तर उन्नति गर्ने, अति गरिब परिवारको लागि कम्तीमा 10 जनाको लागि हुने गरी साझा सुविधा केन्द्र स्थापना र सम्भाव्य उत्पादकको बजार प्रतिस्पर्धा वृद्धि गर्नको लागि कम्तीमा 5 जनाको समूह प्रविधि हस्तान्तरण गर्ने कार्यको लागि बजेटको व्यवस्था मिलाए कार्यक्रमलाई निरन्तरता दिएको छु। सामाजिक विकास, आधारभूत तथा माध्यमिक शिक्षा, बालबालिका केन्द्र, विद्यालय कर्मचारीको लागि नेपाल सरकारको नीति अनुसार थप तलबको व्यवस्था मिलाएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्मार व्यवस्थापन,
मा जोड दिइनेछ। बडिघाट गाउँपालिकाको आफ्नै स्थानीय पाठ्यक्रम तयार गर्ने व्यवस्था मिलाएको छु। तोकिएको लक्षित वर्गका छात्राहरूको लागि गुणस्तरीय डिबा खाजाको व्यवस्था गरिनेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ। शैक्षिक पहुँच सुनिश्चित तथा अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। कक्षा 6 देखि 12 सम्म अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा आवासीय एवं गैर आवासीय विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। गैर सरकारी सङ्घ संस्था परिचालन तथा समन्वय। बडिघाट गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाहरूले अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृति लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पादन प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकासँग लागत साझेदारी काम गर्न चाहने गैर सरकारी संस्थाहरूसँग लागत साझेदारीको लागि रकमको व्यवस्था मिलाएको छु। आधारभूत स्वास्थ्य र सरसफाइ। नमुना स्वास्थ्य गाउँपालिका निर्माणको लागि रु 1,65,00,000 बजेट व्यवस्था मिलाएको छु। 10 वटै वडामा सञ्चालित स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित रूपमा सञ्चालन मातृ मृत्युदर, नवजात शिशु मृत्युदर, बाल मृत्युदर घटाई औसत आयु बढाउन स्वास्थ्य सेवामा आयामहरू प्रतिकारात्मक सेवा, प्रवर्तनात्मक सेवा, उपचारात्मक सेवा, पुनर्स्थापनात्मक सेवाहरूलाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था मिलाएको छु। बाह्य खोप केन्द्रबाट सञ्चालन गरिने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित गर्न र बडिघाट गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणको लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छ। बडिघाट गाउँपालिकाको घोषणाको अवस्था पोषणको अवस्था कमजोर रहेको पोषण तथा खाद्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रकमको व्यवस्था मिलाएको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीहरू, महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको आय आर्जनको क्रियाकलाप सञ्चालन गर्न तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गर्न समाजमा रहेको कुरीति, विकृति, विसङ्गति, लागु औषध, दुर्व्यसनी, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनात्मक कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गर्न बजेटको व्यवस्था मिलाएको छु। युवा रोजगार तथा गरिबी निवारण। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विभिन्न श्रमिकहरूको लागि रोजगारीको व्यवस्था मिलाउन बजेटको व्यवस्था मिलाएको छु। रोजगार सेवा केन्द्र सुदृढीकरण र थप व्यवस्थित बनाउन बजेटको प्रबन्ध मिलाएको छु। पूर्वाधार तथा भौतिक निर्माण। ऊर्जा, साना जलविद्युत तथा वैकल्पिक ऊर्जा, सौर्य ऊर्जा, बायोग्यास, बायोमास जरान सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने बजेटको व्यवस्था मिलाएको छु। सडक, भवन, खानेपानी तथा शहरी विकास। नेपाल सरकारले सञ्चालनमा लिएको सुरक्षित नागरिक आवास कार्यक्रमले समेट्न नसकेको घर परिवारको लागि बडिघाट गाउँपालिका सुरक्षित नागरिक आवास कार्यक्रम र सञ्चालनको लागि रु 2,25,00,000 विनियोजन गरेको छु।
बरिघाट गाउँपालिकाको मुख्य बस्तीहरूलाई जोड्ने सडकहरूलाई मर्मत गरी नियमित सञ्चालनको लागि बजेटको व्यवस्था मिलाएको छु। सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई न्यूनीकरण गरिनेछ। ट्र्याक खोल्ने कार्य सुरु गरी हालसम्म सम्पन्न नभएको मोटर बाटोहरूलाई बजेटको व्यवस्था मिलाएको छु। गाउँ कार्यपालिकाको कार्यालयको प्रशासनिक भवन निर्माणको लागि बजेटको प्रबन्ध गरेको छु। हाल निर्माणाधीन वडा कार्यालयहरूको निर्माण कार्य सम्पन्न गर्न रु 2 करोड 50 लाख बजेटको व्यवस्था मिलाएको छु। नेपाल स्वास्थ्यको लागि पानी नेवाको सहयोग बडिघाट गाउँपालिका वडा नम्बर 3, 7, 8 र 9 मा खानेपानीको योजना सञ्चालन गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहलगानीमा योजना सञ्चालनको लागि सम्पूर्ण कोषको व्यवस्था मिलाएको छु। संस्थागत क्षमता विकास, जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिमको व्यवस्था मिलाएको छु। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित गर्ने व्यवस्था मिलाएको छु। रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित गरिनेछ। राजस्व परिचालन स्रोत अभिवृद्धि र व्यवस्थापन, राजस्व सङ्कलन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै राजस्व सम्बन्धी नीति कार्यक्रम तर्जुमा गरिनेछ। करको दायरा केही वृद्धि गरिएको छ। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, भ्रष्टाचार शून्य सहनशीलता नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता समिति, सङ्घ संस्था, ठेकेदारबाट हुने कामको साथै गाउँपालिकाको कार्यक्रम तथा वडा कार्यालयहरूबाट सञ्चालन हुने काममा वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनवाई, सार्वजनिक लेखापरीक्षणको व्यवस्था मिलाएको छ। सभा अध्यक्ष एवं सदस्यज्यूहरू, अब म वार्षिक बजेटको विवरण पेश गर्ने अनुमति चाहन्छु। बडिघाट गाउँपालिकाको नीति कार्यक्रमलाई सफल कार्यान्वयनको लागि आगामी आर्थिक वर्ष 2078-79 मा आयतर्फ आन्तरिक राजस्व रु 1 करोड 35 लाख, नेपाल सरकारको राजस्व बारफारबाट 9 करोड 7 लाख 79 हजार, प्रदेश सरकारको राजस्व बारफारबाट 66 लाख 30 हजार, नगर मौजदाताबाट रु 4 करोड 50 लाख, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान रु 11 करोड 78 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 1 करोड 35 लाख 96 हजार, सङ्घीय सरकारको सशर्त अनुदान रु 29 करोड 26 लाख, सङ्घीय सरकारबाट थप हुने विशेष अनुदान रु 2 करोड 37 लाख, प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 60 लाख, सङ्घीय सरकारबाट प्राप्त हुने सम्पूर्ण कोषको रकम रु 65 लाख, प्रदेश सरकारबाट प्राप्त हुने सम्पूर्ण कोष र रु 40 लाख गरी जम्मा रु 62 करोड 1,25,000 आय प्रस्ताव गरेको छु। यसै गरी व्ययतर्फ चालु खर्चतर्फ रु 10 करोड 83 लाख, सशस्त्रतर्फ रु 29 करोड 26 लाख, पुँजीगत खर्चतर्फ रु 21 करोड 92 लाख 25 हजार गरी जम्मा रु 62 करोड 1,25,000 खर्च प्रस्ताव पेश गरेको छु, जसको विस्तृत विवरण अनुसूचीमा व्यवस्था गरी संलग्न गरेको छु। आर्थिक वर्ष 2076-77 को यथार्थ आम्दानी खर्च विवरण, आर्थिक वर्ष 2077-78 संशोधित अनुमान र 2078 ज्येष्ठ महिनासम्मको यथार्थ आम्दानी खर्च विवरण, आर्थिक वर्ष 2078-79 को अनुमानित आम्दानी खर्च विवरणको साथै
मध्यकालीन खर्च संरचनाको विवरण आर्थिक विधेयक 2078 र विनियोजन विधेयक 2078 को 60 संलग्न गरी पेश गरेको छु। गाउँपालिकाको बजेट तयारीको विभिन्न चरणमा मार्गदर्शन गर्नुहुने गाउँपालिकाको अध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, कार्यपालिकाको सदस्यज्यूहरू, गाउँसभाको सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा बजेट कार्यान्वयनमा सबैबाट रचनात्मक सहयोग हुने विश्वास लिँदै बजेट कार्यान्वयनमा को लागि सबै पक्षबाट सहयोगको अपेक्षा सहित बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय बडिघाट। श्रोता, उहाँ हुनुहुन्थ्यो बडिघाट गाउँपालिकाका उपाध्यक्ष अमर बहादुर श्रेष्ठ। उहाँले बडिघाट गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को 9औं गाउँ सभामा बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्थ्यो। बडिघाट गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को लागि 62 करोड 1,25,000 बराबरको बजेट प्रस्तुत गरेको छ। श्रोता, अब भने हामी यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079699590 मा फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई मेल पनि गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै भन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिघाट गतिविधिको 94औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेल, प्राविधिक कक्षका साथी अनिश पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।